के सिकाउन गइरहेको छु भने हामीले हाम्रो साइटमा कसरी कुनै पनि पिडिएफहरूलाई के गर्न सक्छौँ त इम्बेड गर्न सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु। जस्तै हामीले हाम्रो साइट बनायौँ, त्यसमा पेजहरूमा के गर्नु पऱ्यो त पिडिएफहरू ल्याउन पऱ्यो। कुनै पनि युजरले हाम्रो साइटको बारेमा केही रिड गर्नु पऱ्यो भने पिडिएफको थ्रु पनि पढोस्। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भने थुप्रै खालका प्लगइन्सहरू हाम्रो वर्डप्रेसले प्रोभाइड गरेको हुन्छ। त्यसबाट प्लगइन्सलाई इन्स्टल गरेर हजुरहरूले के गर्न सक्नुहुन्छ त एक्टिभ गरेर आफ्नो साइटमा एड गर्न सक्नुहुन्छ। त्यसपछि हामीले त्यसको थ्रु हामीले कुनै पनि पिडिएफहरूलाई के गर्न सक्छौँ त आफ्नो साइटमा इम्बेड गर्न सक्छौँ। तर मैले आज स्पेसली रूपमा कुन प्लगइन्स युज गर्छु भने पिडिएफ इम्बेडर भन्ने हाम्रो एउटा प्लगइन्स रहेको छ, उसलाई इन्स्टल गरेर एक्टिभ गरेर म त्यसमा के गर्नेछु त हाम्रो कुनै पनि पेजमा हाम्रो के गर्छु त पिडिएफलाई म इम्बेड गरेर हजुरलाई देखाउने छु। र पिडिएफमा पनि थुप्रै खालका पिडिएफ इम्बेडरमा के छ भने थुप्रै खालका फिचरहरू रहेका छन्। जस्तै के छ भनेपछि हामीले नेक्स्ट स्लाइडर गर्न पऱ्यो भनेपछि र प्रिभियस स्लाइडर गर्न पऱ्यो भनेपछि हामीले त्यो प्लगइन्सको थ्रु के गर्न सक्छौँ इजिली गर्न सक्छौँ। र म अब के गर्न गइरहेको छु भने के पिडिएफ इम्बेडर भन्ने प्लगइन्सलाई के गर्न गइरहेको छु त इन्स्टल गर्न गइरहेको छु। हामीले अब पिडिएफलाई इम्बेड गर्नु पऱ्यो। इम्बेड गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ भने हामीले के गर्नुपर्ने हुन्छ आफ्नो ड्यासबोर्डमा जानुपर्ने हुन्छ। ड्यासबोर्डमा गइसकेपछि हजुरहरूले कसरी इन्स्टल गर्ने यसको बारेमा मैले पहिलेको भिडियोमा पनि सिकाइसकेको छु र त्यसको थ्रु पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त सिक्न सक्नुहुन्छ। र मैले पिडिएफलाई के गरिसकेको छु त इम्बेड गरिसकेको छु। जस्तै हाम्रो पिडिएफ इम्बेडर भन्ने पिडिएफलाई मैले के गरिसकेको इन्स्टल गरिसकेको छु र इन्स्टल गरेर पनि एक्टिभ गरिसकेको छु। र अब यसलाई कसरी युज गर्ने र यसको थ्रु हामीले कसरी पिडिएफलाई हाम्रो साइटमा एड गर्न सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु। मैले कुन पेजमा एड गरेर देखाउँछु भने हजुरलाई भिएमएस भन्ने हाम्रो पेज रहेको छ, यसमा मैले के गर्छु त यो साइटमा म एड गरेर देखाउँछु हजुरहरूलाई। र यसको लागि के गर्नुपर्ने हुन्छ भने अब हामी सेटिङ भन्ने अप्सनमा जाउँ। यदि पिडिएफ इम्बेडर यो साइडमा देखिएन, लेफ्ट साइडमा देखिएन भने पनि हजुरले के गर्नु होला त भने सेटिङ भन्ने अप्सनमा जानु होला। त्यसपछि हाम्रो यो साइडमा देखिनेछ। जस्तै हाम्रो पिडिएफ इम्बेडर भन्ने हाम्रो बटम साइडमा देखिएको छ। यसमा मैले के गरेँ त बटम साइडमा देखिसकेपछि मैले यसमा के गरेँ भनेपछि बटम साइडमा गएँ। बटम साइडमा गइसकेपछि पिडिएफ इम्बेडरलाई मैले क्लिक गरेँ। र क्लिक गरिसकेपछि अब के गर्दैछु त भनेपछि जस्तै हाम्रो यसमा केही सेटिङहरू मिलाउनु पर्यो। जस्तै हाम्रो मेन सेटिङ रहेको छ मोबाइल सेक्युर एबाउट भन्ने हाम्रो अप्सनहरू रहेको छ। यसमा मेन सेटिङमा जानुपर्ने हुन्छ। र यसमा गइसकेपछि हजुरहरूले हाम्रो विड्थ र हाइटहरू राख्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसार। र यसमा अरू पनि अप्सनहरू रहेका छन्। जस्तै अब टप बार लोकेसन भनेको यो भनेको के हो भन्दाखेरि जस्तै हामीले नेक्स्ट स्लाइडर गर्न पऱ्यो, प्रिभियस स्लाइडरमा जानु पऱ्यो भनेपछि कसरी जाने त्यसको लागि हामीले के गर्न सक्छौँ, त्यसको लागि कुन साइडमा त्यो अप्सनलाई राख्ने, बटममा राख्ने कि टपमा राख्ने त्यो अप्सनहरू हुन्छ। र त्यसमा पनि त्यो अप्सनहरू रहेको हुन्छ। र म के गरेँ त म अब बटम साइडमा राख्न गइरहेको छु। र बटम साइडमा मैले के गरेँ त राखेँ। बटम साइडमा राखिसकेपछि अब यसमा पनि राखिसकेको छु र हजुरहरूले पनि राख्नु होला आफ्नो चोइस अनुसार हो। त्यसपछि हाम्रो अरू के रहेको छ भनेपछि जस्तै टप बार होभर भनेर छ, यसमा चाहिँ हजुरहरूले के गर्नु होला भनेपछि यही चेक लगाएको छ यसमा चाहिँ छोडिदिनु होला। र अर्को डिस्प्ले क्रेडिट भनेको के हो भन्दाखेरि जस्तै यो यसमा मैले चेक गरेँ भने के हुन्छ भनेपछि हामीले पिडिएफ इम्बेडर भन्ने प्लगइन्स युज गरेर हामीले के गरेका छौँ त पिडिएफलाई इम्बेड गरेका छौँ भनेर हाम्रो साइडमा पनि सो हुन्छ। तर मैले चाहिँ यो देखाउन चाहिनँ, एउटा वाटरमार्क जस्तै रहेको छ, मैले यसले देखाउन चाहिनँ। र हजुरहरूले अब के गर्नु होला भनेपछि सेभ चेन्जेस भन्ने अप्सनमा क्लिक गर्नु होला। र सेभ चेन्जेस भन्नेमा क्लिक गरिसकेपछि सेभ चेन्जेसमा क्लिक गरिसकेपछि अब के हुन्छ भने हाम्रो सेभ भइसकेको छ। र अब यो विड्थ र हाइट चाहिँ हाम्रो वर्डप्रेसले बाइ डिफल्ट राखिदिने गर्छ। हजुरहरूले नराखे पनि मैले चाहिँ बाइ डिफल्ट राख्ने बनाएको छु। र त्यसपछि हजुरहरूले के गर्नु होला भनेपछि अब हजुरहरूले मिडिया भन्ने अप्सन के मिडिया भन्ने यो अप्सनमा जानु होला। यसमा गइसकेपछि एड न्यू मिडिया भन्ने फाइलमा भन्नेमा क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि हजुरहरू के जानुहुन्छ त त्यसबाट सिलेक्ट फाइल्स भन्ने अप्सन ओपन हुन्छ। जस्तै हाम्रो सिलेक्ट फाइल्स भन्ने अप्सन ओपन भएको छ, यसमा क्लिक गर्नु होला। र क्लिक गरिसकेपछि हजुरहरूले के गर्नु होला त पिडिएफलाई के गर्नु, कुन पिडिएफलाई हजुरहरूले यसमा राख्न चाहनुहुन्छ त्यसलाई चेक गर्नु होला। जस्तै मैले ओली भन्ने पिडिएफलाई के गर्न चाहेँ त मैले राख्न चाहेँ। यसमा क्लिक गरेँ, क्लिक गरेपछि अब ओपन गरेँ। ओपन गरेपछि हाम्रो यो साइटमा के भएको छ त ओपन भएको छ यो पिडिएफ। यो 100% के भयो त प्रोसेस कम्प्लिट भयो। र कम्प्लिट भइसकेपछि अब के हुन्छ भनेपछि जस्तै प्रोसेस चलिरहेको छ। र त्यसपछि हाम्रो यहाँ ओली भन्ने पिडिएफ के भयो त आइसकेको छ। अब यसको युआरएल चाहियो मलाई। यसको युआरएललाई हेर्नलाई के गर्नुपर्ने हुन्छ भनेपछि यसको युआरएललाई लगेर मैले के गर्नुपर्ने हुन्छ भने युआरएलमा आइडीलाई यसको आइडीलाई लगेर मैले के गर्नुपर्ने हुन्छ कुनै पनि पेजमा राख्नुपर्ने हुन्छ। र म अब लाइब्रेरी भन्ने पेजमा गएँ। लाइब्रेरी भन्ने पेजमा गइसकेपछि अब के गर्नु होला भनेपछि लाइब्रेरीमा जानु होला। लाइब्रेरीमा गइसकेपछि यहाँ थुप्रै खालका जति पनि हजुरहरूले इमेजहरू राख्नुभएको छ र पिडिएफहरू राख्नुभएको छ यो हाम्रो देखि सो हुनेछ। जस्तै हाम्रो मैले पिडिएफ ओली भन्ने पिडिएफलाई राखेको थिएँ। त्यसमा मैले के गरेँ त चेक गरेँ। चेक गरिसकेपछि हजुरहरूले यहाँ युआरएल देख्नुहुन्छ। यसको युआरएल के गर्नु होला त यसको युआरएललाई हजुरहरूले कपी गर्नु होला। र कपी गरिसकेपछि हाम्रो यो के भइसकेको छ त यसमा आइसकेको छ। यसपछि कपी गरिसकेपछि हजुरहरूले यसलाई के गरिदिनु होला भनेपछि यो अप्सनलाई हजुरहरूले के गरिदिनु होला भनेपछि यसबाट क्यान्सल गरिदिनु होला। त्यसपछि हजुरहरूले अब कुन पेजमा राख्न चाहनुहुन्छ यो पिडिएफलाई मैले यसमा गएँ। यसमा गइसकेपछि अल पेजेस भन्ने अप्सनमा क्लिक गरेँ। त्यसपछि मैले भिएमएस भन्ने पेजमा हजुरलाई देखाउँछु भनेको थिएँ। र म अब भिएमएस भन्ने पेजमा जान्छु। त्यसमा गएर के गर्छु त भनेपछि पिडिएफ इम्बेडर भनेर सर्च गर्छु। हाम्रो थुप्रै खालको के हुन्छ भनेपछि
त्यहाँ विजिटहरूलाई राख्नुपर्ने अप्सनहरू सो हुन्छ। यसमै चाहिँ हाम्रो अल पेजेसमा गएँ, अल पेजेसको अप्सन अब ओपन हुन्छ। यस अल पेजेसमा के हुन्छ भने थुप्रै खालका पेजहरू रहेका छन्, जसमा मैले के गर्दै भिएमएस भन्ने पेजमा राख्न चाहेँ। यसलाई एडिटमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब के हुन्छ भने हाम्रो भिएमएस भन्ने पेजको इन्टरफेस सो हुन्छ, जसमा जस्तै मैले क्लिक गरिसकेको छु र क्लिक गरिसकेपछि अब के हुँदैछ त हाम्रो प्रोसेस चलिरहेको छ। र अब यो ओपन भइसकेपछि हजुरहरूले त्यसमा के गर्नुपर्ने हुन्छ भनेपछि जस्तै हाम्रो भिएमएस भन्ने पेज ओपन भइरहेको छ, प्रोसेस चलिरहेको छ र यसपछि के हुन्छ भने ओपन भयो। जस्तै हाम्रो भिएमएस भन्ने पेज ओपन भएको छ। जस्तै मैले हजुरहरूलाई पिडिएफ मैले यो साइडमा राख्न चाहेँ। जस्तै मैले के गर्न चाहेँ त यहाँनिर यो साइडमा मैले पेजलाई राख्न चाहेँ, यो पिडिएफलाई राख्न चाहेँ। त्यसको लागि के गर्नु होला भनेपछि यो प्लस आइकनमा क्लिक गर्नु, यो प्लस भन्ने हाम्रो आइकन सो भएको छ, यसमा क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि हजुर सर्च गर्नु होला कि पिडिएफ इम्बेडर भनेर। पिडिएफ पिडिएफ इम्बेडर भन्ने आएको छ, यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब हाम्रो यसमा के गर्न सक्नुहुन्छ हजुरले यसको सोर्स कोडलाई राख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त यसको सोर्स कोडलाई राख्न सक्नुहुन्छ। जस्तै मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हजुरहरूले यसमा सिलेक्ट फाइल गर्नु होला र यो पिडिएफलाई यसरी पनि राख्न सक्नुहुन्छ। र यसमा सिलेक्ट गरिदिनु होला। सिलेक्ट गरिसकेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ यसलाई अब यसमा यो पिडिएफको युआरएल आइसकेको छ र हजुरले त्यो अगाडि गरेको कपी गरेको युआरएललाई पनि पेस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ के गरेँ सिलेक्ट गरेर देखाइदिएँ र यसलाई हटाएर हजुरले कपी गर्नुभएको थियो नि अगाडि, त्यसलाई यसमा पेस्ट गर्न सक्नुहुन्छ पिडिएफ इम्बेडर भन्ने प्लगइन्सभित्र। जस्तै मैले यसमा अपडेट गरिदिएँ। अपडेट गरिसकेपछि हाम्रो अपडेसन प्रोसेस चलिरहेको छ। त्यसपछि हजुरले के गर्नु होला भनेपछि हाम्रो साइडमा जानु होला। साइडमा गइसकेपछि हाम्रो भिएमएस भन्ने पेजमा हाम्रो एउटा पिडिएफ के भइसक्यो सो भइसकेको छ र अपडेटिङ प्रोसेस कम्प्लिट भयो। त्यसपछि म के गरेँ त भ्यू पेजमा गएँ। भ्यू पेजमा गइसकेपछि हाम्रो साइड अब ओपन हुँदैछ र रनिङ प्रोसेस चलिरहेको छ। र जस्तै म यो भन्ने पेजमा गएँ, जसमा लोडिङ हुँदैछ। हाम्रो अहिले पनि पिडिएफ के भएको छ भने त इम्बेड भएको छ, किन भनेपछि यो हाम्रो नेट एकदमै स्लो चलिरहेको छ र कुनै पनि पोस्ट कार्य गर्नलाई एकदम गाह्रो भइरहेको छ। र हाम्रो पिडिएफ फाइनली रूपमा के भएको छ इम्बेड भइसकेको छ, सो भइसकेको छ हाम्रो पेजमा। हाम्रो कुन पेजमा भिएमएस भन्ने पेजमा सो भएको छ। यसबाट के गर्न सक्नुहुन्छ भने हजुरले अर्को स्लाइडलाई पनि ओपन गर्न सक्नुहुन्छ। जस्तै म अर्को स्लाइडमा गएँ, अर्को स्लाइडलाई पनि ओपन गर्न सक्नुहुन्छ। जस्तै यहाँ हाम्रो यो स्लाइड अब्स्ट्र्याक्ट भन्ने स्लाइड रहेको छ र अर्को स्लाइडलाई पनि ओपन गर्न सक्नुहुन्छ। जस्तै पेज 5 मा गएँ म, यहाँ प्रब्लम स्टेटमेन्ट भन्ने। यसरी हजुरले के गर्न सक्नुहुन्छ त आफ्नो साइडमा पिडिएफलाई सो गराउन सक्नुहुन्छ। जस्तै प्रिभियसमा जानु पर्यो भने यो र यसलाई नेक्स्ट पेजमा जानु पर्यो भने चाहिँ यो। यसरी हजुरले के गर्न सक्नुहुन्छ त आफ्नो साइडमा कुनै पनि पिडिएफलाई इम्बेड गर्न सक्नुहुन्छ र ल्याउन सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरि नै रहनेछु र यस्तै भिडियो प्राप्त गर्नलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।